नमस्ते, आज हामी सङ्खसभा जिल्लाको महाकालु गाउँपालिका 3 हेदङ्न पाथिबरा जेडेकी याम्फन जातिको उद्गम स्थल भनेर पनि चिनिन्छ। यहाँको बारेमा छोटो जानकारी साथै यहाँका महत्त्वपूर्ण ऐतिहासिक धार्मिक पर्यटकीय स्थलहरूको केही लुकाउ र छुपाउमा पारेका स्थलहरूको केही जानकारी गराउनेछु। यस भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। सबैभन्दा पहिला यस ठाउँलाई हेदङ्न र पाथिबरा नाम कसरी रह्यो भन्ने विषयमा हाम्रो याम्फन मुन्दुमविद भन्नुहुन्छ। सुनेको किनभनेदेखि हेठ थिएर हेदङ्न नाम भएको, अनि पछि गाविस बाटो पाथिबरा गाविस मात्रै भनेको मात्रै हो त्यो पछिको कुरा। अर्को भाषामा यो पनि भन्ने गरिन्छ, यी भनेको याम्फन भाषामा दिसा पिसाब र डङ्न भनेको पखल्ने ठाउँ, पुरा रूप हिडङ्न परिमार्जित हुँदै हेदङ्न भनिएको हो भनिन्छ। पाथिबराको बारेमा भन्नुहुन्छ, शङ्ख सभादेखि अनासुकी पैसा एक पैसा दुई पैसा उठाएर ल्याएर त्यो डक्का गोबरलाई बुझायो, अनि गोबरलाई गोबरले थापेर सिरिङलिङलिङलिङलिङ भएर पैसा कन्दियो। कनेपछि यो पाथिबरा भन्ने पाथिबरादेखि उभो मेरो यहाँदेखि तपाईँहरूको भनेर गोबरले दिएको पाथिबरा र पाथिबरा नाम राखेको। हेदङ्न या पाथिबरा या याम्फनको उद्गम स्थल विशेष गरी स्थानीय भाषामा तल्लो गाउँ र माथिल्लो गाउँ भन्ने गरिएको छ। यहाँका शिक्षा, स्वास्थ्य, यातायात, विद्युत, सञ्चारको बारेमा विकासको क्रम रहेको पाइन्छ। धेरै प्रश्न चाहन्न, याम्फन जातिको बाहुल्यता रहेको यस ठाउँमा भाषा विशेष राष्ट्रिय भाषा नै भए तापनि गाउँ समाजमा याम्फन भाषा नै धेरै प्रयोग गरिएको पाइन्छ, जसमा बुढापाकाहरू राष्ट्रिय भाषा अशुद्ध बोल्ने गरे तापनि याम्फन भाषा प्रष्ट बोल्ने गरेको पाइन्छ। केटाकेटी युवाहरू भने भाषामा मिक्स गरेको सुनिन्छ। यसै ठाउँ याम्फनको बाहुल्यता भएकोले आफ्नो कला, संस्कृति, रीतिरिवाज, रहनसहन, परम्परा आफ्नै छुट्टै पहिचान छ। अब हामी हेदङ्नमा रहेका लुकिएका धार्मिक पर्यटकीय स्थलहरूको चर्चा गर्नेछौँ। हेदङ्नको गैरी गाउँको एक स्थानमा मध्यबिन्दु बनाइ नक्सालाई सेट गरी नक्सा र कम्पासको सहायताले 30 डिग्री फासला अध्ययन गरी निस्किएको तथ्याङ्क अनुसार त्यहाँका जिआर ल्याङ्गिच्युड ल्याटिच्युडको बारेमा म भन्न चाहन्न। हेदङ्न गैरी गाउँबाट दिशा 45 डिग्री फासला 800 मिटरको रेन्जमा श्री कालिका देवी देवीस्थान मन्दिर रहेको छ। मन्दिर पुरानै मन्दिर मानिन्छ, तर हाल जीर्ण अवस्थामा रहेको छ। तपाईँ हेदङ्न आउनुभयो भने यो दृश्यलाई पनि हेर्न नभुल्नुहोला। हेदङ्न गैरी गाउँबाट दिशा 70 डिग्री फसला लगभग 1500 मिटरको रेन्जमा रहेको केडेम ढुङ्गा केराबारी स्थित यसै ठाउँमा पर्दछ। हेर्नुहोस्, यो ढोल मादलको आकारमा रहेको छ। अचम्म लाग्दो छ, जब किरातीको बाजा भनेकै ढोल झ्याम्टा हो, कुनै बनावटी चिज होइन, प्रकृति देन हो। हेर्नुहोस्, तपाईँहरूले प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। गैरी गाउँबाट दिशा 40 डिग्री फसला 1400 मिटरको रेन्जमा अब हामी जाउँ च्यान्द्रुङ ढुङ्गा। दायाँ बायाँ सानो, बिचमा ठुलो लामो ढुङ्गा गाडेको अवस्थामा छ।
यहाँका बुढापाका भन्ने गर्छ कि सब मेन्डवहरूको रासोपासो भएको यसै स्थानमा आफ्नो किल्ला गाडेको भनेर उहाँहरूले भन्नुहुन्छ। यसै ठाउँ च्याकच्याकमा भन्ने ठाउँ हो। पहिला बुढापाकाले टिकासिंह राई बाजेहरूको पालामा कोदो मकै थुपारेर राख्ने ठाउँमा राति मुसाले च्वाक च्वाकको आवाजमा खाने गर्नले च्याकच्याकमा हुन गएको हो। त्यसले गर्दा पनि च्यान्द्रुङ नाम हुन गएको भन्नुहुन्छ। हेदङ्नको गैरी गाउँबाट दिशा 42 डिग्रीको एङ्गलमा लगभग 2 किलोमिटर दूरीमा रहेको जोरमानी धेरै अगाडिको पुस्ताबाट सुनेको कुरा भन्दै आउँदा इतिहास बन्दछ। याम्फन सृष्टिमा समेटिने यसै मणि डाँडा सेपलाम्जोङ र रुदाङ टुबा दाजुभाइ छुट्टिने यसै ठाउँमा बाबा र आमाको सम्झनामा जोरमानी ढुङ्गै ढुङ्गाको मणि बनाउनु भएको थियो रे। यसै गैरी गाउँबाट दिशा 85 डिग्रीको एङ्गलमा फसला 500 मिटरको रेन्जमा रहेको हङ्गोङ चवा जहाँ सम्पूर्ण यम्फूहरूको विश्राम लिने स्थान। रासोपासो यसै स्थानलाई यम्फूहरूको हङ्गोङ चवा भनेर भनिन्छ। हेदङ्न आइपुगेपछि एउटा अर्को घुम्नै पर्ने स्थान गैरी गाउँबाट दिशा 170 डिग्रीको एङ्गलमा फसला 600 मिटरको रेन्जमा रहेको ओडारे भन्ने स्थानमा नागढुङ्गा रहेको छ। किमथाङका नाका हाइवे बाटोको कारण जोखिममा रहेको छ। धार्मिक पर्यटकीय स्थलको सम्भावना बोकेको यस नागढुङ्गालाई संरक्षण गर्न स्थानीय विभिन्न सरकारवाला बुद्धिजीवीहरूको ध्यान केन्द्रित होस् भन्न चाहन्छु। गैरी गाउँबाट दक्षिण 160 डिग्रीको एङ्गलमा फसला 1800 मिटरको रेन्जमा रहेको सीताको पाइला यहाँबाट अर्को राज्यमा जम्प गरी टेकेको पाइला जुन दृश्य तपाईँहरूलाई जस्ताको तस्तै राखेको छु। यहाँबाट पनि तपाईँहरूले कथाहरू बुझ्नुहुन्छ। अब अर्को घुम्नै पर्ने स्थान गैरी गाउँबाट पश्चिम 270 डिग्रीको एङ्गलमा 1200 मिटरको रेन्जमा रहेको तपाईँहरूले पनि सुन्नुभएको होला चौदण्डीगढी सिन्धुलीगढी सुन्ने बित्तिकै प्राचीन कालको युद्ध भन्ने ठाउँ। यहाँबाट पनि तिब्बती र अङ्ग्रेजी फौजको पनि युद्ध भएको जुन यसै स्थानलाई रत्नगण्डा हेदङ्नगढी भनेर भनिन्छ। यहाँबाट लुगुदेमसम्म गुएत्रोहानी लडेका थिए किनकि यहाँका खल्डाखुल्डीमा कैयौँ मानिसको हड्डी अवशेषहरूले प्रष्ट बताउनेछ। अर्को एउटा घुम्नै पर्ने ठाउँ गैरी गाउँबाट उत्तर 0 डिग्रीको एङ्गलमा फसला लगभग 3 किलोमिटरको रेन्जमा रहेको अर्डाडा तिर्से डाँडा गुराँसे डाँडा यहाँका मनोरम दृश्य तपाईँहरू भिजिट गर्नुहोस्। बाँकी छुटेका लुकेका
छुपाउमा परेका यसै स्थानमा रहेका विभिन्न धार्मिक पर्यटकीय स्थलहरूको बारेमा अर्को भिडियो मार्फत पुनः चर्चा गर्ने नै छु। यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला, साथै लाइक सेयर कमेन्ट गरिदिनु होला है। थ्याङ्क यू, नमस्ते, जय नेपाल।